मनोहराको बाढीले डुबायो एमालेको पार्टी कार्यालय। मनोहरा खोलामा आएको बाढीको कारण ललितपुरको च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय परिसरमा पानी पसेको छ। शुक्रबार रातिदेखि परेको पानीको कारण मनोहरा खोलामा जलस्तर बढेको कारण शनिबार दिउँसो एमाले कार्यालयभित्रै बाढी पसेको हो। खोलामा पानीको सतह पुल भन्दा पनि उचाइमा पुगेपछि नजिकै रहेको एमाले कार्यालयभित्र बाढी पसेको हो। च्यासलमा मनोहरा करिडोर सडक पनि डुबानमा परेको छ। एमाले कार्यालय नजिकै रहेको च्यासल रङ्गशाला पनि डुबानमा परेको छ। पानी भरिएपछि रङ्गशाला पोखरी जस्तै बनेको छ।
एघार बजीदेखि चाहिँ यो एरिया घुमिरह्यो, रेकी गरिरह्यो, यो हाम्रो एरिया हो। त्यही भएर सुरुमा चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ यो पानीको भाव एकदम कम अनि प्लस यो जस्तै बढेको पनि थिएन कि, एकदम कम थियो। अहिले उतापट्टि हेर्नु न, त्यो के भन्छ हाम्रो लाइन छोइसकेको छ क्या त्यो पार्कको। पहिला त्यो पनि थिएन, यहाँ पनि पानी यति थिएन। अहिले चाहिँ यहाँ हामी आउँदाखेरि चाहिँ पानी पनि बढिसकेको छ, घर यो छेउको घर डुबान भइसकेको छ। र यहाँको मान्छेलाई चाहिँ अहिले हाम्रो टोलीले चाहिँ मान्छे मात्रै सर्छौँ भनेर उहाँहरूलाई अब जबरजस्ती गर्न मिलेन, अनि उहाँहरूकै इच्छामा मान्छे मात्रै यता मासतिर सिफ्ट गरेका छौँ। अहिले सबैतिर यहाँनिर अलिक होचो होचो स्थान जति पनि छ यो बस्तीमा, त्यहाँ चाहिँ यसरी नै पानी चाहिँ छिरिसकेको छ, तर त्यस्तो क्षति चाहिँ केही छैन। क्षति चाहिँ भने मानवीय क्षति हुने आकलन त धेरै नै देखिन्छ यहाँनिर। मान्छेले आफैले पनि आफ्नो सुरक्षा गर्नुपर्ने, तपाईँहरू आफैले चाहिँ यहाँनिरबाट यो ठाउँबाट हट्नु भनेर भन्नु परेको छ। यो कारण चाहिँ के रहेछ, जनचेतनाको अभाव हो कि के हो खासमा यो? अब यसलाई कसरी भन्ने, जस्तै यहाँ बस्ने मान्छेहरू चाहिँ प्राय जस्तो मैले देखेको चाहिँ बाहिरबाट आएर बस्नु भएको छ। बाहिरबाट आइसकेपछि अब यहाँ कहाँ बस्ने भन्दाखेरि, यहाँ अब जहाँ ओपन एरिया हुन्छ त्यहाँनिर चाहिँ आफ्नो घर बनाउने, बस्ने, सानो सानो टहरा बनाउने, बस्ने भएर बिस्तारै बिस्तारै बस्ती बढ्या हो होइन। अब जनचेतनाको कुरा गर्ने हो भने यो सबैलाई थाहा छ, यहाँ बाढी आउँछ भन्ने पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। अघि पनि भन्दै हुन्थ्यो, हामीले अघिदेखि भन्यो उहाँहरू सर्नु भएको छैन भनेर यहीँको भाइहरूले भन्दै हुनुहुन्थ्यो। जनचेतना पनि छ, बाढीले पाउँछ भन्ने पनि छ, तर उहाँहरूको यो चाहिँ बाध्यता, अब बस्ने ठाउँ नभएपछि कहाँ बस्ने भन्ने जस्तो कुरा आयो उहाँहरूकोबाट होइन। अनि एउटा बाध्यता पनि हो, जनचेतना छ, तर अब भएर पनि जाने ठाउँ नभएको बुझेको छु अहिलेसम्म मैले चाहिँ। समय सँगसँगै यहाँनिर खोले यो बस्तीमा जोखिम बढिरहेको छ, बाढी पस्ने जोखिम अझै बढिरहेको छ। तपाईँ आफैले भन्नुभएको अनुसार चाहिँ बिहान यस्तो थिएन भन्नुभयो, अहिले बढ्दैछ। अब समयअनुसार यो बढ्दै गयो भने यहाँनिरको जोखिम, यो बस्ती नै जोखिममा छ। एक त पहिलादेखि नै हेर्ने हो भने यहाँनिरको बस्तीलाई चाहिँ कहाँनिर सिफ्ट गर्ने, तपाईँहरूको तयारी के रहेको छ? यस्तो हुन्छ, जस्तै यहाँ चाहिँ अब हाम्रो चाहिँ मेन चाहिँ यहाँबाट चाहिँ सकभर यहाँ क्षति नहोस् भन्ने कामना हो। यदि भइहाल्यो भने चाहिँ अब हाम्रो टोलीले उद्धार गर्छ, र उद्धार गरेर कहाँ लाने भन्दाखेरि चाहिँ हामीले चाहिँ समुदायसँग समन्वय गर्ने। जस्तै समुदायसँग समन्वय गर्दाखेरि के हुन्छ भन्दाखेरि, एउटा हाम्रो सामुदायिक स्कुल भयो अथवा सामुदायिक भवनहरू हुन्छ नि, जुन हाम्रो
समाजमा समुदायले बनाएको भवनहरू हुन्छ हो त्यस्तो भवनहरूमा चाहिँ हामीले सिफ्ट गर्ने गरेका छ होइन। र हाम्रो योजना पनि त्यही छ, अब केही भएर केही नहोस् भन्ने कामना गरौँ, तर केही भयो भने अथवा हामीले उद्धार गर्न पऱ्यो भने चाहिँ सामुदायिक स्कुल र सामुदायिक भवनमा सिफ्ट गर्ने प्लान छ। कतिजनाको समूह चाहिँ यो स्थानमा चाहिँ परिचालन गरिएको छ भनौँ यसरी खटिरहनु भयो अहिले? हजुर, ए अहिले त म सहित 9 जनाको टोली हो होइन। हाम्रो माथिबाट के भन्छ अझै पनि यदि चाहियो भने स्ट्यान्ड बाई टोली चाहिँ म चाहिँ सिनामङ्गलबाट आएको हो होइन, विपद उद्धार गढबाट एपिएफको, त्यहाँ चाहिँ हाम्रो स्ट्यान्ड बाई टोली गढभित्रै छ। र यहाँ चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि यहाँ अवस्था कस्तो छ बुझ्ने, र यदि अवस्था चाहिँ एकदम निर्मम हुँदै गयो भने चाहिँ हामीले फोन गर्ने सेटबाट भन्ने होइन, टोली आइपुग्छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू।